नमस्कार, हार्दिक स्वागत छ। न्यानो अभिवादन यहाँहरू सम्पूर्ण योग अभ्यासी मित्रहरू जो देखेर प्राइम टेलिभिजनको स्क्रिनबाट हामीलाई हेरिरहनु भएको छ। बिहानीको चिसो मौसम, शीतल मौसम, चराहरूको चिरबिर चिरबिरसँगै बिस्तारै घामको कलिलो लालीसँगै यहाँहरू यतिखेर यो लाइभ योग सेसनमा हामीसँगै जोडिनु भएको छ। यही आशा अनि अपेक्षा राख्दछु र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिमोन नेउपाने र मलाई आज पनि यसै गरी साथ दिँदै हुनुहुन्छ योग मोडल गोल्ड मेडलिस्ट निशा श्रेष्ठजीले। त मित्रहरू, आज पनि हामी झन्डै 1 घण्टा यहाँहरूसँग योगमय जीवन, आनन्दमय जीवन, ध्यानमय जीवन बिताउने छौं। हामी भित्रको शक्ति, लुकिएर बसेको शक्तिलाई आज पनि हामी झकझकाएर जगाउने छौं। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। आफू भित्र लुकेर रहेको दैविक शक्तिलाई आज हामी जगाउने छौं। हामी भित्र सूक्ष्म रूपमा ती शक्ति, संसारलाई बदल्न सक्ने शक्ति, हामी भित्र सूक्ष्म रूपमा संसारलाई जित्न सक्ने शक्ति, हामी भित्र सूक्ष्म रूपमा आफूलाई बनाउन सक्ने शक्ति, समाजलाई बनाउन सक्ने शक्ति, देशलाई बनाउन सक्ने शक्ति लुकेको छ। दैविक रूपमा त्यो शक्ति लुकेको छ। त्यो शक्तिलाई जगाउने, त्यो शक्तिलाई उठाउने, त्यो शक्तिलाई फैलाउने एक मात्र भरपर्दो विश्वासिलो साइन्टिफिक रिजन भनेको योग नै हो। त्यो मार्ग भनेको योग नै हो। जब हामी योगसँग जोडिन्छौं, योगसँग जोडिएपछि हामी भित्रको शक्ति, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शक्ति त्यो दैविक रूपमा लुकेको छ। त्यो शक्तिलाई जगाउन सक्यौं भने दुनियाँमा सबै थोक सम्भव छ। जब हामी कमजोर हुन्छौं, कमजोर मान्छेको लागि दुनियाँमा हर चीज असम्भव, हर चीज असम्भव, र शक्तिशाली मान्छेको लागि दुनियाँमा हर चीज सम्भव, हर चीज सम्भव, हर चीज सम्भव। आउनुहोस् आज पनि सुरु गरौँ यो बिहानीको योग सत्र। यहाँहरू सम्पूर्ण सहज रूपमा म्याट ओछ्याएर बसिसक्नु भएको छ, यही आशा अनि अपेक्षा राख्दछु। र म्याटमा सहज रूपमा, सहज आसनमा सहज रूपमा पलेटी कसेर बस्न सक्नुहुन्छ भने पलेटी कसेर, खुट्टा छोडेर बस्न सक्नुहुन्छ। जसरी यहाँलाई कम्फर्ट फिल हुन्छ त्यसै गरी बस्नु होला। घरका झ्याल ढोका खोलिदिनुहोस् ताकि फ्रेस हावा भित्र छिरोस्, फ्रेस अक्सिजन। किनकि हामी योगमा धेरै कार्बन डाइअक्साइड फालिरहेको हुन्छौँ भने हामीलाई अक्सिजन प्रशस्त चाहिन्छ। अक्सिजन आउने मार्गहरू पुरै खोलिदिनुहोस्। सँगसँगै नाकलाई पनि खोल्नु होला। नाक पनि सफा गरेर बस्नु होला ताकि फ्रेस तरिकाले हामी हावा लिन सकौँ। र अब हामी सुरु गरौँ आजको सूक्ष्म व्यायामबाट। हामीले उठेर गर्ने सूक्ष्म व्यायाम पनि गर्यौँ, बसेर गरिने सूक्ष्म व्यायाम पनि गर्यौँ, र आजको एपिसोडमा हामी सुतेर गर्ने व्यायाम र सुतेर गर्ने योग आसनलाई हामी ध्यान दिनेछौँ। त मित्र, आज हामी सुतेर गर्ने आसनका लागि तयार रहौँ, जसका लागि अब हामी पल्टिनु पर्ने हुन्छ। निशाजीलाई हेर्नुहोला। आज म डिस्क्राइब गर्छु, निशाजीले आसनहरू लिनुहुन्छ। यसै गरी सर्लक्क भुइँमा मजाले पल्टिदिनुहोस्, मजाले भुइँमा पल्टिदिनुहोस्। र अब हामी सूक्ष्म व्यायाम सुरु गर्दैछौँ। खुट्टाका औँलाहरूबाट तल माथि, तल माथि, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। 5, 6, 7, 8। अब खुट्टालाई हामी राउन्ड पैतालालाई राउन्ड घुमाउँछौँ ताकि कुर्कुच्चाका हड्डीहरू सही तरिकाले चलायमान हुन सकुन्। कुर्कुच्चाका
जोड्नीहरू सही तरिकाले चलायमान हुन सकोस्। राउन्ड राउन्ड 4 5 6 7 8। अब अपोजिट साइडबाट यसलाई अर्को साइडबाट घुमाउँछौँ। 2 3 4 5 6 7 8। अब बिस्तारै खुट्टालाई 1 फुट जति फटाइदिउँ। अब दाहिने खुट्टालाई माथि उठाउँदै अगाडि पछाडि गर्छौँ। पहिला तानौँ आफूतिर, अगाडि छोडौँ, फेरि तानौँ 2 अगाडि छोडौँ, फेरि तानौँ 3 अगाडि छोडौँ। श्वास सँगसँगै मिलाउनु होला। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै 5 6 7 8। अब यसै गरी अर्को खुट्टा 1 2 गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै 3 4। तनक्कै तान्नु होला आफूतिर। जतिसम्म तान्न सक्नुहुन्छ त्यतिसम्म तान्दिनुहोस् र मजाले तन्काएर छोडिदिनुहोस्। 5 6 7 र यो 8। गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। श्वासलाई मिलाउनुहोस्। अब दाहिने खुट्टालाई हामी राउन्ड राउन्ड घुमाउँछौँ। 1 2 3 4 5 6 7 8। अब यसलाई अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8। अब यही प्रक्रिया अर्को खुट्टाबाट 1 2 3 4 5 6 7 8। अब अपोजिट साइड यही खुट्टालाई 1 2 3 4 5 6 7 8। रिल्याक्स। खुट्टालाई बिस्तारै भुइँमा राखिदिनुहोस्। सहज तरिकाबाट गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब दुवै खुट्टालाई तल माथि गर्छौँ हामी। 1 2 3 4 5 6 7 8। रिल्याक्स। गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। अब यसै प्रक्रियालाई कन्टिन्युटी दिँदै अब हामी साइक्लिङ गर्छौँ। दुवै खुट्टालाई साइकल घुमाए जस्तै गरी मजाले साइकल चलाए जस्तै चलाइदिनुहोस्। हेर्नुहोस्, स्पष्ट रूपमा तपाईँले यी प्रक्रियाहरूलाई नियालेर हेर्नुहोस् र सँगसँगै यसै गरी तपाईँले गर्न सक्नुहुन्छ। रन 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 मजाले चलाइदिनुहोस्, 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 चलाइदिनुहोस्। साइकल चलिरहेको छ, शरीर स्फूर्त भइरहेको छ। साइकल चलिरहेको छ, शरीर स्वस्थ भइरहेको छ। साइकल चलिरहेको छ, शरीर मस्त भइरहेको छ। अब यसैलाई अपोजिट तरिकाबाट अब उल्टो चलाइदिनुहोस्। 1 2 गो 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 गो। हेर्नुहोस्, साइकल चलाए जस्तै गरी खुट्टाले तपाईँको घुँडा, थाई, कम्मर र पेटलाई पनि यसले बलियो बनाउँछ। पेटदेखि खुट्टाका औँलासम्म यसले तन्दुरुस्त बनाउँछ। अब रिल्याक्स। बिस्तारै दुवै खुट्टालाई छोडिदिउँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। मित्रहरू, हामीले खुट्टाको व्यायाम यतिखेर सकाएका छौँ। अब हामी हातका व्यायाम, हातका औँला, हातका जोर्नीहरू सम्पूर्ण भागलाई चलायमान गराउँदैछौँ। हामी सँगसँगै गर्नुहोला। अब जसरी निशाजीले हात तन्काउनु भएको छ त्यसै गरी हातलाई एकदम स्ट्रेट 90 डिग्रीमा सिधा राखिदिनुहोस् र औँलाहरूलाई मजाले चलाइदिनुहोस्। 1
2 3 4 5 6 7 8 रिल्याक्स। अब दुवै हत्केलालाई एक हत्केलाको सपोर्टले अर्को हत्केलालाई तलमाथि हामी तान्छौँ। 1 2 3 4 5 6 7 8। यसै गरी अर्को हात 1 2 3 4 5 6 7 8। अब दुवै हत्केला घुमाइदिउँ। 1 2 3 4 5 6 7 8। अब अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8। अब दुवै हातका कुइनाहरूका लागि तलमाथि 1 2 3 4 5 6 7 8। रिल्याक्स। अब दायाँ बायाँ पनि गर्छौँ यसै गरी। 1 2 3 4 5 6 7 8। रिल्याक्स। अब बिस्तारै दुवै हातका कुइनाहरूले घुँडालाई क्रस गरेर हामी टच गराउँदै एक्सर्साइज गर्छौँ। बिल्कुल ध्यान दिनुहोला, हातलाई टाउकोको मुनि हातका पन्जाहरूलाई फिक्स गरिदिनुहोस्। दुवै पैतालाले घुँडालाई टेकिदिनुहोस्। खुट्टा हल्का उठ्छ। टाउकोलाई अलिकति उठाउँदै अब दाहिने हातले देब्रे खुट्टा र देब्रे हातले दाहिने खुट्टा क्रस गराइदिँदै हामी 16 चोटि गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। रिल्याक्स। अब हामी एउटा अन्तिम व्यायाम गर्छौँ, त्यसपछि हामी योगासनमा प्रवेश गर्छौँ। अब हामी झुलन गर्छौँ, एकछिन शरीरलाई झुलाउँछौँ मजाले। शरीरलाई पहिला दुवै पैतालाले भुइँमा टेक्दै अलिकति खुट्टा उठाउँदै हातले खुट्टालाई समाउने र शरीरलाई जसरी झुल्छ पिङ झुला त्यसै गरी झुलाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब शरीरलाई रिल्याक्स छोडिदिनुहोस्। शरीर बिल्कुल रिल्याक्स, आनन्दित तरिकाले शरीरलाई बिस्तारै गहिरो श्वास लिँदै बिस्तारै शरीरलाई भुइँमा पल्टाइदिनुहोस्। बिस्तारै शरीर भुइँमा पल्टिन्छ। अब हामी सूक्ष्म व्यायामलाई सकाएका छौँ र अब हामी आज सुतेर गरिने 6वटा योगासन यहाँहरूलाई देखाउँछौँ। जसरी उठेर गरिने 6वटा आसन, बसेर गरिने 6वटा आसन यहाँहरूलाई गराइसकेका छौँ भने आज सुतेर गरिने 6वटा आसन, एकपक्षीय द्विपक्षीय, शरीरलाई मोडेर गरिने आसन, शरीरलाई बटारेर गर्ने आसन, सुतेर गर्दाखेरि अगाडि झुकेर गर्ने आसन र पछाडि झुकेर गर्ने आसन। यी आसनका आफ्नै विज्ञानहरू लुकेका छन्, यी आसनका आफ्नै फाइदाहरू लुकेका छन्। तर एउटा अपनाउनै पर्ने सावधानी, अक्सर हामी योग गर्दाखेरि कहाँ चुक्छौँ? योग गरेपछि कोही कोही व्यक्तिले सुन्नुहुन्छ साह्रै नमिठोसँग कम्प्लेन गर्नुहुन्छ, योग गरेको म झन् धेरै रोगी भएँ, योग गरेको मेरो ढाड सड्कियो, योग गरेको मलाई फोक्सोमा समस्या देखियो,
योग गरेको मलाई टाउकोमा समस्या देखियो, योग गरेको मेरो आँखामा समस्या देखियो। किन भन्दा यदि तपाईमा यदि अरू कुनै डिजिजहरू लुकेका छन्, दीर्घकालीन रोगहरू छन्, समस्याहरू छन् भने त्यसका सावधानी अपनाएर चाहिँ योग गर्नुपर्ने हुन्छ। योग गर्नु नै पर्ने हुन्छ जुनसुकै रोगका अवस्थामा पनि, तर सावधानी अपनाएर योग गर्नुपर्ने हुँदा सबभन्दा पहिला डाक्टरसँग देखाएर तपाईको रोगमा योग गर्न सकिने अवस्था छ कि छैन, त्यसैगरी अनि योग इन्स्ट्रक्टरसँग सल्लाह लिएर मलाई यो रोग भएको छ, यो रोगमा मैले योग गर्न सक्छु कि सक्दिनँ र कस्ता कस्ता किसिमका योग गर्न सक्छु, कस्ता कस्ता किसिमका योग गर्न सक्दिनँ, त्यो कुराको डिटेल्स इन्फर्मेसन लिएर मात्रै तपाईले योग गर्नुभयो भने तपाईमा भएका दीर्घकालीन समस्याहरूले, तपाईमा भएका प्रेसर, सुगर लगायतका विभिन्न रोगहरूले तपाईलाई डिस्टर्ब गर्न पाउँदैन। त्यसकारणले गर्दाखेरि यसका सावधानी अपनाएर परामर्श लिएर मात्रै योगासन गर्न उचित मानिन्छ। अन्यथा योग प्रतिको मान्छेमा चाहिँ गलत मेसेज जान सक्छ। त्यसकारणले गर्दा सावधानी अपनाएर तपाईको दीर्घकालीन रोगसँग कुन कुन आसन गर्न मिल्छ या मिल्दैन। ओके, आउनुहोस् अब हामी आज सुतेर गरिने केही महत्त्वपूर्ण आसनहरूलाई जोड्दैछौँ। बिस्तारै सुतिदिनुहोस्, घोप्टो परेर सुत्नु। सबभन्दा सुरुमा हामी प्लाङ्क, जस्तै यसलाई म पनि गरेर देखाउँछु सँगसँगै, मलाई पनि साह्रै मजा लाग्छ यो गर्नको लागि। यहाँहरूले निशाजीलाई मजाले निहाल्नु होला। सबभन्दा पहिला हामी यसरी सुतेका छौँ सर्लक्कैसँग। अब गहिरो श्वास लिँदै, गहिरो श्वास लिनुहोस् र हातलाई बिस्तारै अगाडि टक्कै छातीको छेउमा टेकेर खुट्टाको सपोर्टमा शरीरलाई उठाइदिनुहोस्। जति सेकेन्डसम्म होल्ड गर्न सक्नुहुन्छ सक्दै सक्नु भएन भने पनि 15 सेकेन्ड चाहिँ तपाईले गर्नु नै पर्ने हुन्छ। सक्नुहुन्छ 30 सेकेन्ड, 60 सेकेन्ड, 1.5 मिनट, 2 मिनट। सक्नुहुन्न भने कम्तीमा पनि 15 सेकेन्ड चाहिँ गर्नुहोस् मित्र, किनकि आफूभित्र लुकेको सूक्ष्म शक्तिलाई आज जगाउनु नै पर्छ। आफूभित्र लुकेर बसेको अदृश्य शक्ति जसले तपाईलाई संसार जित्न सक्ने क्षमता दिन्छ, त्यो शक्तिलाई जगाउनै पर्ने हुन्छ। त मित्रहरू, होल्ड गर्नुहोस् आसनलाई, सामान्य रूपमा श्वास लिँदै सामान्य रूपमा श्वास छोड्दै। ध्यान दिएर सँगसँगै गर्नुहोस्। अब बिस्तारै शरीरलाई छोडिदिउँ भुइँतर्फ। रिल्याक्स, बिल्कुल रिल्याक्स छोडिदिनुहोस् शरीरलाई। मैले फेरि पनि भन्दैछु मित्र, तपाईभित्र लुकेर बसेको सूक्ष्म शक्तिलाई जगाउनको लागि योग अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी एकपक्षीय आसन गर्यौँ। अब दुई तरिकाबाट गर्ने आसन, सुतेर गरिने आसन। अब हामी आज ध्वजासन गर्दैछौँ। शरीरलाई झन्डा जस्तै बनाउँछौँ। दिशाजीलाई ध्यान दिनुहोला। दुई तरिकाबाट, दुईपट्टिबाट दुवै हातका सपोर्टले यो आसन गरिन्छ। सबभन्दा पहिला दाहिने हातले भुइँमा टेक्दै देब्रे हातलाई माथि उचालेर शरीरलाई बिल्कुल एकदमै स्ट्रेट सिधा गरिदिनुहोस्। र मित्र, एउटा हातले भुइँमा टेकिन्छ र अर्को हात आकाशतर्फ 90 डिग्रीमा, दुवै खुट्टाले भुइँमा सपोर्ट दिएर शरीरलाई एकदमै स्ट्रेट राखिन्छ। यो आसनले तपाईको दाहिनेपट्टिको मांसपेशीलाई बिल्कुलै जिम गर्दा जसरी चाहिँ शरीर स्लिम बन्छ, त्यस्तै गरी तपाईको शरीरको पार्टलाई, छातीलाई, थाइलाई, हातलाई स्लिम बनाउँछ। कतिजनाको चाहना हुन्छ नि सिक्स प्याक निकाल्ने। मित्रहरू, सिक्स प्याक निकाल्नको लागि, शरीरमा प्याक निकाल्न चाहनुहुन्छ भने यो आसन एकदमै महत्त्वपूर्ण छ। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, श्वासमा ध्यान। बिस्तारै श्वास तान्दै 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 सामान्य अवस्थामा फर्किनुहोस् र श्वास छोड्दै रिल्याक्स। अब यसलाई अर्कोपट्टिबाट हामी गर्छौँ, अपोजिट साइडबाट। ध्यान दिनुहोला। अर्को साइड बिस्तारै फर्किनुहोस्। अब हामी
अघि दाहिने हातले भुइँ टेकेका थियौँ, अब देब्रे हातले भुइँ टेक्छौँ र दाहिने हातलाई माथि उचाल्दै गहिरो श्वास तान्दै हात माथि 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 र श्वास छोड्दै हात तल। त मित्र, जसरी मैले अघि यसका फाइदाहरू बताएँ, त्यसै गरी यो पट्टिबाट अर्को साइडमा यही सेम बेनिफिट यो आसनको छ, सेम फाइदा यो आसनको छ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। सक्नुहुन्छ भने यसलाई 1 मिनेटभन्दा बढी गर्नुहोस्, सक्नुहुन्न भने कम्तीमा पनि 15 सेकेन्डभन्दा माथि गर्नु नै पर्ने हुन्छ। 15 सेकेन्डभन्दा माथि गर्ने नै कोसिस गर्नुहोस्। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब बिस्तारै गहिरो श्वास तान्दै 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 रिल्याक्स। अब शरीरलाई छोडिदिनुहोस्, रिल्याक्स। अब हामीले एकपक्षीय आसन गऱ्यौँ, द्विपक्षीय आसन गऱ्यौँ। अब शरीरलाई मोडेर गर्ने आसन गर्छौँ। अब शरीरलाई मोड्नको लागि फेरि तपाईँ रिल्याक्स शरीरलाई, पहिला प्रिपरेसन तपाईँ शरीरलाई तयारी अवस्थामा राख्नुहोस् अर्को आसन गर्नको लागि। शरीर तयार छ। अब शरीरलाई अलिकति कोल्टो पार्दै दुवै दाहिने खुट्टालाई देब्रे घुँडामाथि र भुइँतिर तन्काउँदै तन्काउँदै खुट्टालाई बिल्कुल भुइँतिर तन्काउनुहोस् र टाउकोलाई अपोजिट डिरेक्सनमा। कम्मरको भाग यति बटारिएको छैन यतिखेर भने तपाईँले गरेको आसन मिलेन है मित्रहरू भन्ने बुझ्नुहोस्। कम्मरको भाग जसरी कपडा निचरिन्छ धोएपछि, त्यसै गरी बिचमा सर्र कम्मरको भागलाई हामी निचोर्छौँ। कम्मरको भागमा दुखाइ आइरहेको छैन भने आसन मिलेन भन्ने बुझ्नु होला। हेर्नुहोस्, टाउको अपोजिट डिरेक्सनमा छ, खुट्टा अपोजिट डिरेक्सनमा छ र कम्मरको भाग पुरै बटारिएको छ। यसले तपाईँको कम्मरमा भएका समस्याहरूलाई समाधान गर्छ, पाचन प्रक्रियालाई समाधान गर्छ, ग्यास्ट्रिक सुगरका समस्याहरूलाई यो फाइदाजनक छ। निन्द्रा लाग्दैन कसैलाई भने मित्र, आनन्द निदाउनको लागि पनि यो आसन फाइदाजनक छ। अब बिस्तारै गहिरो श्वास तान्दै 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 सामान्य अवस्थामा फर्क्यौँ। अब यसलाई अर्को पट्टिबाट पनि गर्न सकिन्छ। अब देब्रे खुट्टालाई दाहिने घुँडामा राखौँ र दाहिने हातले देब्रे घुँडालाई तान्दै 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 भुइँतिर र टाउको बिल्कुल अपोजिट साइडमा कम्मरलाई पुरै बटार्दिउँ। कम्मरलाई पुरै बटार्दिनुहोस्। जसरी कपडा निचोर्दाखेरि बिचबाट तर पानी निस्किन्छ, त्यसै गरी तपाईँको पेटमा लागेको बोसो, कम्मरमा लागेको बोसोलाई तर निचोर्दिनुहोस्, तर निचोर्दिनुहोस्। अझै तन्काइदिनु, अझै बटार्दिनुहोस्। जति बटार्न सक्नुहुन्छ बटार्दिनुहोस्। र यो आसन पनि सक्नुहुन्छ भने 1 मिनट 2 मिनट, सक्नुहुन्न भने कम्तीमा 15 सेकेन्ड या 30 सेकेन्ड चाहिँ तपाईँले गर्नु नै पर्ने हुन्छ। सुरुवात 15 सेकेन्डबाट गर्नुभयो भने पनि मित्र, भोलिपल्ट 20 सेकेन्ड, पर्सिपल्ट 25 सेकेन्ड, 30 सेकेन्ड, 35 सेकेन्ड, 40 सेकेन्ड बढाउँदै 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 लगेर यसलाई तपाईँले घन्टौँसम्म गर्न सक्ने क्षमता बनाउनु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै गहिरो श्वास तान्दै अब बिस्तारै फर्किनुहोस्, रिल्याक्स। हामीले शरीरलाई बटारेर गर्ने आसन पनि गरिसक्यौँ। अब शरीरलाई मोडेर गर्ने आसन हामी गर्दैछौँ। शरीरलाई छड्के बनाइदिनुहोस्। अब देब्रे हातले जमिनमा टेकौँ, दाहिने खुट्टालाई माथि उठाउँदै टाउको नजिकै आउने गरी तानिदिनुहोस्। ध्यान दिएर हेर्नु होला यो आसनलाई। देब्रे खुट्टाले जमिनमा टेकिएको छ, दाहिने हातले खुट्टालाई आफूतिर तानिएको छ र जतिसम्म तान्न सक्नुहुन्छ मित्र खुट्टालाई तान्नुहोस्। खुट्टा खुम्चिन पाउँदैन, खुट्टालाई बिल्कुल स्ट्रेट राख्नुपर्ने हुन्छ 90 डिग्रीमा। घुँडाको भाग नखुम्चाउनु होला। घुँडाको भाग खुम्चियो भने यसले
त्यति धेरै फाइदा दिँदैन मित्रहरू। घुँडाको भागलाई एकदम स्ट्रेट राख्नुपर्ने हुन्छ। यदि तपाईँले गर्दा आसन गर्दा दुखिरहेको छैन शरीरमा भन्ने मनमा नै विचार गर्नुहोस्, मैले गरेको आसन मिलिरहेको छैन। शरीरलाई दुखाउनु नै पर्छ, शरीरमा पेन हुनु नै पर्छ। मैले सुरुमा पनि भने, यदि स्वस्थ रहने, खुसी रहने र जीवनमा सफल रहने हो भने शरीरलाई चलाउनै पर्छ, मनलाई चलाउनु नै हुँदैन। तर अक्सर जीवनभरि हामीले गल्ती कहाँ गऱ्यौँ? भयभरको दुःख मनलाई दियौँ, भयभरको मन चलायमान गरौँ र शरीरलाई चलाउँदै चलाएनौँ, शरीरलाई आराममा छोडिदियौँ। त्यही भएर रोग बढ्यो। शरीर चलेन, शारीरिक रोग भयो, मन चल्यो, मानसिक रोग भयो। शरीर चलेन, शारीरिक रोग, मन चल्यो, मानसिक रोग। त्यही भएर मन चलाउन ठ्याक्कै छोडिदिनुहोस्, मानसिक रोगबाट मुक्ति। शरीर चलाको चलाइ गर्नुहोस्, शारीरिक रोगबाट मुक्ति। त मित्र, अब बिस्तारै यो आसन तपाईँले गरेर सकाइसक्नु भएको छ भने अब खुट्टालाई बिस्तारै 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 तर झारिदिउँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब यो अर्को डिरेक्सनबाट गर्न सक्छौँ। अब यसलाई, यो आसनलाई अर्को साइडबाट गर्नको लागि अब अर्कोपट्टि तपाईँ टर्न हुनुहोस्। जतापट्टि सिरानी लिनुभएको थियो त्यसको अपोजिट साइडमा अब टाउको गर्नुहोस्। अब दाहिने हातले जमिनमा टेक्दै, देब्रे हातले देब्रे खुट्टालाई जति सक्नुहुन्छ आफूतिर तानिदिनुहोस्। तन्काइदिनुहोस्, पुरै पुरै तन्काइदिनुहोस्, तनक्क तन्काइदिनुहोस्। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै खुट्टाका सम्पूर्ण भाग तन्किएको हुनुपर्छ। सम्पूर्ण मांसपेशीहरू, यसले तपाईँका खुट्टाका मांसपेशीहरूलाई एकदमै बलियो बनाउँछ। कम्मरमा भएका विकारहरूलाई फालिदिन्छ। पेटका समस्याहरू यसले टाढा पार्छ। पाचन प्रक्रियालाई पनि बलियो बनाउँछ। एकाग्र हुने क्षमतालाई यसले बढाउँछ। कब्जियतका समस्याहरूमा यो फाइदाजनक छ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै कम्तीमा पनि 15 सेकेन्ड र दिन प्रतिदिन 5-5 सेकेन्डको दरले बढाउँदै जानुहोस्। जति तपाईँको 5-5 सेकेन्डको दरले बढाउँदै जानुहुन्छ त्यति तपाईँको शक्ति बढ्दै जान्छ। आजभन्दा भोलि शक्ति बढी, भोलिभन्दा तपाईँको पर्सिको शक्ति बढी, पर्सिभन्दा निको पर्सि शक्ति बढी। यानि कि तपाईँले 5 सेकेन्ड, धेरै होइन मित्र, प्रत्येक दिन तपाईँको एक्सर्साइजमा, योगमा 5 सेकेन्ड मात्रै बढाइदिनुहोस्। आजभन्दा भोलि 5 सेकेन्ड बढी गर्छु। त्यो गर्दा गर्दै 1 महिना तपाईँ लगातार योग अभ्यास गरिसकेपछि 1 महिनापछि तपाईँको शरीरमा आएको परिवर्तनलाई महसुस गर्नुहोस्। तपाईँ 1 मिनटबाट सुरु गर्नुभएको थियो भने 1 घन्टा गर्न सक्ने तपाईँको क्षमता बनिसकेको हुन्छ। अब गहिरो श्वास तान्दै बिस्तारै खुट्टालाई तल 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 तल, रिल्याक्स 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 रिल्याक्स। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै अब हामी बटारेर गर्ने आसन पनि गऱ्यौँ, मोडेर गर्ने आसन पनि गऱ्यौँ। अब पछाडि झुकेर गर्ने आसन र अगाडि झुकेर गर्ने आसन, दुईवटा आसन बाँकी छन्। अब सबभन्दा पहिला हामी पछाडि झुकेर गर्ने आसन र मलाई असाध्यै मनपर्ने आसन हामी भुजङ्ग आसन गर्छौँ। यो भुजङ्ग आसन हामीले घन्टौँसम्म प्र्याक्टिस गरेका हुन्छौँ मित्र। यो आसनले तपाईँका ढाड कम्मरका दुखाइ चैत गरिदिन्छ। प्रेसरका बिरामीहरूले यो आसन सावधानीपूर्वक अलिकति मात्रै झुकेर गर्नुपर्ने हुन्छ। मुटुका समस्याका बिरामीहरूले पनि सामान्य रूपमा मात्रै। अब यसलाई हामी लगभग 30 सेकेन्डदेखि 1 मिनटको बिचमा गर्छौँ। शरीरलाई बिल्कुल बिस्तारै सुताएर हामी गहिर हातले, दुवै हातकेलाले जमिनमा टेकौँ। छातीको एकदम स्ट्रेटमा सिधा, छातीको एकदम स्ट्रेटमा सिधा र बिस्तारै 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 नाभि र कम्मरको बीचको भागले भुइँमा टेकेको हुन्छ र टाउकोलाई बिल्कुल तन्काइदिनुहोस्। टाउकोलाई, गर्दनलाई बिल्कुल तन्काइदिनुहोस्। घाँटीका समस्या, छातीका समस्या, अझै यो महिलाहरूको यौन समस्या, प्रजनन समस्या, अझ यो आसनले
महिलाहरूमा हुने महिनावारी गडबडीका समस्यालाई पनि फाइदा पुर्याइरहेको हुन्छ। महिलाहरूले त विशेष गर्नुपर्ने आसन हो यो। महिलाहरूले नछुट्याइकन नियमित रूपमा यो आसनलाई गर्नै पर्ने हुन्छ, जसको महिनावारी गडबडीमा विभिन्न समस्या, धेरै पेट दुख्ने, ज्यादा रगत बग्ने, टाइम ढिलो चाँडो हुने, ती महिलाहरूलाई यो आसनले निकै फाइदा पुग्छ। अझ तन्काइदिनुहोस् मजाले आसनलाई। यदि तपाईँको ढाड दुखिरहेको छैन, गर्दन दुखिरहेको छैन भने आसन मिल्दैन मित्र। तन्काइदिनुहोस्, तन्काइदिनुहोस् मजाले, तन्काइदिनुहोस् मजाले, तन्काइदिनुहोस् मजाले, तन्काइदिनुहोस्। बिस्तारै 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 अब सामान्य अवस्थामा फर्क्यौँ। श्वास छोड्दै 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 रिल्याक्स रिल्याक्स। त मित्रहरू, मैले चाहिँ यहाँलाई ब्रिफ गर्छु, निशाजीलाई मजाले हेर्नु होला। अब हामीले पछाडि झुकेर गर्ने आसन गरिसकेका छौँ। अब अगाडि झुकेर गर्ने आसनका लागि हामी तयार हुँदैछौँ। अब सामान्य रूपमा अब अगाडि फर्किनुहोस् बिस्तारै। अघि घोप्टो परेर सुत्नु भएको थियो भने अब माथि फर्किएर सुत्नुहोस्। यसैबाट हामी हलासन लिँदैछौँ। हलासन नयाँ योग साधन मित्रहरूका लागि अलिकति अप्ठ्यारो हुनसक्छ यो आसन, र पुराना योग साधक हुनुहुन्छ भने तपाईँको लागि यो आसन सजिलो हुन्छ। नयाँ हुनुहुन्छ भने कोसिस मजाले गर्नु होला। अब बिस्तारै दुवै खुट्टालाई उठाउँदै बिस्तारै बिस्तारै जमिनसम्म छोइदिनुहोस् खुट्टालाई। आसनलाई ध्यान दिनु होला। ढाडलाई सपोर्ट दिन सकिन्छ हातले। हातले कम्मरलाई सपोर्ट दिँदै दुवै खुट्टाले पछाडि भुइँमा टेकिदिनु होला। गर्दनको सपोर्टमा बिल्कुल शरीरलाई अड्याउनुहोस्। सामान्य रूपमा श्वास प्रक्रिया। यो आसन पनि तपाईँको स्वस्थ जीवनको लागि, आनन्दित जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण आसन हो मित्र। सकिन्छ 30 सेकेन्ड, 1 मिनट, 2 मिनट, सकिन्न भने कम्तीमा पनि 15 सेकेन्ड चाहिँ यो आसन होल्ड गराउनु होला। अब बिस्तारै यो आसन सकेर फर्किँदा बिस्तारै बिस्तारै हातलाई तल, खुट्टालाई बिस्तारै माथि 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 र रिल्याक्स बिस्तारै खुट्टालाई छोडिदिउँ। अब शरीरलाई बिल्कुल रिल्याक्स पोजिसनमा छोडिदिनुहोस्। बिल्कुल रिल्याक्स, शरीर रिल्याक्स रिल्याक्स रिल्याक्स। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। शरीरमा आइरहेको आनन्दलाई महसुस गर्नुहोस् मित्र, जसलाई आनन्दको पनि आनन्द, परम आनन्द भनिन्छ। परम आनन्द जसरी हामी पूजा गर्दा परमानन्दलाई सम्झिन्छौँ, परमानन्द यानि कि परम आनन्द। आनन्द भन्दा पनि माथि अझै ठुलो आनन्द छ। आनन्द भन्दा पनि माथि अझै महत्त्वपूर्ण आनन्द छ। हामी त अहिलेसम्म आनन्द भन्दा माथि पुग्नै सकेका छैनौँ। विभिन्न समयमा आनन्दित छु भनिन्छ हामी, आनन्दमा छु भनिन्छ हामी। तर जब योगसँग जोडिनुहुन्छ, ध्यानसँग जोडिनुहुन्छ, प्राणायामसँग जोडिनुहुन्छ अनि भन्नुहुन्छ अरे वाह, आनन्द त केही पनि होइन, परम आनन्दको अगाडि आनन्द केही पनि होइन हो। त्यही चिज दिन्छ तपाईँलाई योग र ध्यानले। म परम आनन्दमा छु, आनन्दभन्दा पनि माथि छु। अब हामी बिस्तारै प्राणायामको लागि तयार हौँ मित्र। बिस्तारै उठौँ, बिस्तारै उठौँ। अब दुवै खुट्टालाई पलेटी कसेर हामीले सूक्ष्म व्यायाम पनि सकायौँ। हामीले योग अभ्यास आज सुतेर गरिने योगासनहरू पनि सकायौँ। अब मित्र हामी प्राणायाम गरौँ र प्राणायामका लागि तयार हौँ। शरीरलाई बिल्कुल आनन्दमा छोडौँ, रिल्याक्स। शरीरमा आइरहेको आनन्द र स्फूर्तिलाई महसुस गरौँ।
पलेटी कसेर सहज तरिकाले जसरी बस्न सक्नुहुन्छ त्यसै गरी बस्नुहोस्। आँखालाई अलिकति बन्द गर्नुहोस् र अलिकति स्क्रिनमा पनि हेर्नु होला टिभीमा। पुरै आँखा बन्द गर्नुभयो भने तपाईँले हामीलाई देख्नुहुन्न। फेरि हुन त यो आँखा बन्दै गरेर गर्नुपर्ने हो, तर हामीलाई हेर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति हेर्नुहोस्, अलिकति आनन्दले बन्द गर्नुहोस्। अब हामी आजको पहिलो प्राणायाम शीतली प्राणायामबाट सुरु गर्दैछौँ। यो प्राणायामले तपाईँको पेटमा भएका ब्याक्टेरियाहरू, दुई किसिमका ब्याक्टेरिया शरीरमा हुन्छ, एउटा पोजिटिभ ब्याक्टेरिया, एउटा नेगेटिभ ब्याक्टेरिया। म बताउँदै गर्छु। अलिकति गरिदिने, हेर्नुहोस् है, गर्ने र यो मुखबाट चिसो अक्सिजन भन्नुहोस् अनि पुरै पेट भरेर पचाइदिनुहोस्। पेटमै पचाइदिनुहोस्। फेरि चिसो अक्सिजन पेटमै पचाइदिनुहोस्। मित्र, निरन्तर यो प्रक्रिया गरिरहनुहोस्, यो प्राणायाम निरन्तर गरिरहनुहोस्। दाँत चिसो हुन्छ यो प्राणायाम गर्दाखेरि, दाँत शीतल हुन्छ यो प्राणायाम गर्दा। जब फ्रेस अक्सिजन तपाईँको पेटमा जान्छ, हामी जहिले पनि फोक्सोसम्म मात्रै अक्सिजन पुर्याइरहेको हुन्छौँ, छातीसम्म मात्रै अक्सिजन पुर्याइरहेको हुन्छौँ, पेटसम्म पुर्याइरहेको हुँदैन। अक्सिजन आफैमा मेडिसिन हो, आफैमा औषधि हो। अक्सिजनले तपाईँको ग्लुकोजलाई काट्छ, ग्लुकोजलाई काटेर इनर्जी दिन्छ शरीरलाई। शरीरमा इनर्जी, ऊर्जा उत्पादन गर्ने प्रमुख स्रोत पनि अक्सिजन नै हो। त मित्र, प्रशस्त अक्सिजन पेटमा पुगेपछि दुई किसिमका ब्याक्टेरियाको बारेमा मैले कुरा गरेका थिएँ। एउटा नेगेटिभ ब्याक्टेरिया, एउटा पोजिटिभ ब्याक्टेरिया। र नेगेटिभ ब्याक्टेरियाको सङ्ख्या बढी भयो शरीरमा भने तपाईँलाई रोग लाग्छ। जस्तै शरीरले उत्पादन गर्ने क्यान्सर सेलहरू भन्दा शरीरले उत्पादन गर्ने इम्युन बडीका सेलहरू बढी छन् भने तपाईँलाई कहिल्यै पनि क्यान्सर हुन पाउँदैन। किनकि क्यान्सर शरीरमै भएका कोषहरू, शरीरमै भएका सेलहरूको डेभलपको कारणले हुन्छ। नेगेटिभ सेलको डेभलपको कारणले, क्यान्सर सेलका डेभलपको कारणले गर्दा। त मित्र, इम्युन सेलभन्दा बढी क्यान्सरका सेल बढी उत्पादन भइदियो, क्यान्सरका सेललाई इम्युनका सेलले मार्न सकेन भने तपाईँलाई क्यान्सरले आक्रमण गर्ने हो। त्यसै गरी सबै रोगका प्रक्रिया त्यस्तै हुन्। यदि ब्याक्टेरिया, नेगेटिभ ब्याक्टेरियाका सङ्ख्या बढी भयो र पोजिटिभ ब्याक्टेरियाले नेगेटिभ ब्याक्टेरिया मार्न सकेन शरीरमा भने तपाईँलाई रोग लाग्ने गर्छ। त मित्र, पोजिटिभ ब्याक्टेरियालाई बढाएर नेगेटिभ ब्याक्टेरियालाई सकाउनको लागि मजाले प्राणायाम गरौँ। पचाइदिनुहोस्, फेरि तानौँ। टपक्कै पुरै तान्नुहोस्, पुरै। अब एकचोटि यति धेरै श्वास लिनुहोस् कि पेटमा अक्सिजन, दाँत शीतल भएर, गर्दन शीतल, थाइरोइड ग्रन्थि शीतल हुँदै पेट पुरै शीतल बनाइदिनुहोस्। तान्नुहोस्। पुरै पेट भरिन्छ। रिल्याक्स। अब आउनुहोस् हामी दोस्रो प्राणायाम गरौँ। अब हामी आज भ्रामरी प्राणायाम गर्छौँ मित्र। यसले मानसिक समस्याहरूलाई, जसलाई बिर्सिने समस्या छ, फ्रस्ट्रेसनको समस्या छ, डिप्रेसनको समस्या छ, निन्द्रा नलाग्ने समस्या छ, रातभरि छटपटी हुन्छ, दिमागमा धेरै नेगेटिभ विचारहरू खेल्छन्, नचाहिँदा तर्कहरू आउँछन्, नचाहिँदा सम्बन्धहरूमा हामी फस्छौँ, त्यस्ता नेगेटिभिटीलाई दूर गर्नको लागि अब यो प्राणायामले काम गर्छ। हामी आज भ्रामरी प्राणायाम गर्छौँ। हातलाई हेर्नुहोस्, बिल्कुल एकदमै हातलाई यो पोजिसनमा राखेर बुढी औँलाले, हेर्नुहोस् मित्र, बुढी औँलाले कानका प्वाललाई पुरै टपक्कै यसरी भरिदिनुहोस् कि बाहिरका कुनै पनि आवाज तपाईँको कानभित्र नछुरोस् र तपाईँ भित्रको एउटा भाइब्रेसन तपाईँले सुन्नको लागि सहज होस्। ध्यान दिनुहोस् मित्र, फेरि पनि म रिपिट गर्छु। कान यसरी थुन्नुहोस् कि बाहिरका कुनै पनि आवाज कानभित्र नछिरोस्। तपाईँभित्र अब तपाईँले जुन आवाज निकाल्दै हुनुहुन्छ त्यो आवाजको तरङ्ग पुरै शरीरले थाहा पाओस्। बुढी औँलाले कान टपक्कै र
अगाडिका चोरी औँला र बीच औँलाले निधारको सेन्टर भागलाई टक्क छुँदै अब एउटा ध्वनि उत्पादन गर्नुहुन्छ तपाईँले, हमको ध्वनि, लामोसँग हमको ध्वनि। यो हमको ध्वनि भित्रभित्र तपाईँले सुन्नुपर्ने हुन्छ। यसलाई 3 देखि 6 चोटिसम्म बेसिकल्ली हामी गरौँ। अहिले गहिरो सास तानौँ र सास छोड्दै हम। यो हमको आवाजले टाउको पुरै भाइब्रेट हुन्छ, हृदय पुरै भाइब्रेट हुन्छ। फेरि फेरि गहिरो श्वास तानौँ, श्वास छोड्दै हम। फेरि गहिरो श्वास तानौँ, श्वास छोड्दै अब अन्तिमचोटि एकचोटि फेरि गहिरो श्वास तान्दै श्वास छोड्दै बिस्तारै हातलाई हटाइदिनुहोस्। आँखा बन्द नै छ। अब दुवै हत्केलालाई घर्षण गराउँदै तातो न्यानो स्पर्श आँखामा, कानमा र निधारमा। तातो स्पर्श आँखामा, तातो स्पर्श कानमा, तातो स्पर्श निधारमा। बिस्तारै आँखा खोलिदिनुहोस् मित्र। यो प्राणायामको फाइदा पनि मैले तपाईलाई चर्चा गरिसकेँ मित्रहरू। निकै फाइदा छन् यसका। अब हामी अन्तिम एउटा प्राणायाम गर्छौँ, 2 मिनट कन्टिन्यू अन्तिम प्राणायाम भस्त्रिका हामी नियमित गर्छौँ। मैले यहाँलाई जानकारी गराएको छु। यदि तपाईलाई प्रेसर हाई छ भने यो प्राणायामलाई बिस्तारै यतिको मात्रै, र यदि तपाईलाई प्रेसर छैन, मुटुका रोग छैन, छारे रोग छैन, दम छैन भने तपाईँ यो प्राणायामलाई हेर्नुहोस् एकचोटि पुरै बल लगाउनु होला। त मित्र, हातलाई बल दिएर छातीमा भएका सबै विकारलाई बाहिर फाल्छौँ श्वासको माध्यमबाट। तयार हुनुहोस्। 1 2 3 गो। बल लगाइदिनुहोस् मित्र। अत्यन्तै महत्त्वपूर्ण प्राणायाम मध्येको पनि अत्यन्तै महत्त्वपूर्ण प्राणायाम हो मित्र। अत्यन्तै फाइदाजनक प्राणायाम हो। मैले हिजो पनि चर्चा गरेँ, अस्ति पनि चर्चा गरेँ र नियमित म यो चर्चा गर्छु। अझ कोभिडको यो विषम समयमा कोरोनासँग जित्नको लागि, शरीरलाई बलियो बनाउनको लागि, फोक्सोलाई बलियो बनाउनको लागि र तपाईँको इम्युन सिस्टमलाई बलियो बनाउनको लागि यो सबैभन्दा अचुक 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 प्राणायाम हो। यसले औषधिकै काम गर्छ तपाईँलाई। त्यसकारणले गर्दाखेरि यो प्राणायाम घटीमा पनि तपाईँले 5 मिनट प्रत्येक दिन गर्नै पर्ने हुन्छ। गो फास्ट, गो फास्ट, गो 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 गो। अझ फास्ट, अझ फास्ट, गो गो गो। Come on, come on, go, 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 go fast. आफूभित्रको शक्तिलाई जगाउँदैछौँ यतिखेर। आफूभित्रको शक्तिलाई। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आफूभित्रको शक्तिलाई आज त म जगारै छोड्छु। आफूभित्रको ऊर्जालाई आज म जगारै छोड्छु। संसारलाई जित्न हिँडेको छु, संसारलाई बदल्न हिँडेको छु।
मेरो जीवनको उद्देश्य पूरा गर्नु नै छ, या कुनै शक्तिले रोकोस्, या कुनै पनि दुश्मनले रोकोस्, या कुनै मित्रले रोकोस्, या आफन्तले रोकुन्, या पराईले रोकुन्, म कमजोर तबसम्म रहन्छु जबसम्म मलाई अरूले रोक्दछन्। यदि आफूभित्रको शक्ति मैले जगाउन सके भने, यदि आफूभित्रको ऊर्जालाई मैले जगाउन सके र म शक्तिमान हुन सके भने संसारका कुनै पनि शक्तिले मलाई रोक्न सक्ने छैन। यदि आफूभित्रको शक्तिलाई मैले जगाउन सके भने संसारका कुनै पनि शक्तिले मलाई मेरो उद्देश्य र प्रगतिमा रोक्न सक्ने छैनन्। अन्तिम धक्का दिनुस् मित्र। बल लगाउनुस्, पुरै बल लगाउनुस्। आज त शक्ति जगारै छोड्छु, आज त शक्ति जगारै छोड्छु। पुरै बल लगाइदिनुस्। कम अन, गो गो गो। अन्तिम धक्का। रिल्याक्स। आँखा बिल्कुल बन्दै राख्नु। हातलाई ज्ञान मुद्रामा, शरीरलाई बिल्कुल शान्त। नाकमा पर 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 पोलिरहेको छ, महसुस गर्नुहोस्। कान पोलिरहेको छ, महसुस गर्नुहोस्। मुटुको ढुकढुकी बढिरहेको छ, महसुस गर्नुहोस्। यी आँखाले सधैँ बाहिरी दुनियाँलाई मात्रै देख्यो। यी आँखाले सधैँ बाहिरी शक्तिलाई मात्रै देख्यो। यी आँखाले सधैँ बाहिरको संसारलाई मात्रै देख्यो। तर विडम्बना, आफूभित्र लुकेको संसारलाई यो आँखाले देखेन। आफूभित्र रहेको शक्तिलाई यो आँखाले देखेन। त्यसकारण संसारले जित्यो, तपाईले हार्नुभयो। मित्र, किन त यी दृश्यले सधैँ बाहिरीका शक्ति मात्रै देखे, बाहिर संसार मात्र देखे। भित्री संसार र भित्री शक्ति तपाईले देख्न सकेको भए तपाईले पनि जित्नुहुन्थ्यो, जसरी संसारले जितेको छ। त मित्र, अब दृष्टि मात्रै होइन, दृष्टिकोणका साथमा आयो। आफूलाई निहालेर हेरौँ, आफूभित्रको शक्तिलाई निहालौँ, आफूभित्रको संसारलाई निहालौँ। हो, किनकि संसारले जित्दा मैले पनि जित्नुपर्छ। संसार हाँस्दा मैले पनि हाँस्नुपर्छ। संसार सफल हुँदा म पनि सफल हुनुपर्छ। त्यसैले आजदेखि आफूभित्रको शक्तिलाई चिन्दै, आफूभित्रको आनन्दलाई चिन्दै, आफूभित्रको ऊर्जालाई चिन्दै हामी अगाडि बढ्छौँ। र आशा छ यो 1 घण्टाको योग सेसनले तपाईभित्रको शक्तिलाई जगाएको छ, तपाईभित्रको आनन्दलाई जगाएको छ, तपाईभित्रको खुसी र समृद्धिलाई जगाएको छ। आज दिनभरि तपाईँ स्वस्थ भएर, आनन्दित भएर, खुसी भएर, मस्त भएर आफ्नो कर्म योग सफल गर्न सक्नुहुनेछ, यही आशा अनि अपेक्षा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल यो लाइभ सेसनमा बसेर हामी सँगै लाइभ गर्नुहुने, हामी सँगै योग गर्नुहुने तपाईँ योग अभ्यासी मित्रहरूप्रति हार्दिक नमन छ, हार्दिक धन्यवाद छ। त्यसैगरी आफ्ना गुरु, मातापिता, इष्टमित्र, छरछिमेक, आफन्त सबैप्रति कृतज्ञ रहनुहोस्। उहाँहरूको देन हो यो शरीर, उहाँहरूको देन हो यो मस्तिष्क, उहाँहरूको देन हो मेरो ऊर्जा, मेरो शक्ति। धन्यवाद दिनुहोस् टेलिभिजन च्यानललाई, जसले तपाईँ र हामीलाई जोड्ने यो संयोग जुराइदिएको छ। धन्यवाद सम्पूर्ण क्यामेरामा खटिनुभएका मित्रहरू, प्रविधिमा खटिनुभएका मित्रहरू। धन्यवाद यस कार्यक्रमका निर्देशक मुस्कान ढकालज्यूप्रति। र आजको यो सेसनबाट सहकर्मी निशा श्रेष्ठ र म सिमोन नेउपाने बिदा चाहन्छौँ। भोलि फेरि तपाईसँग यही समयमा भेटघाट हुनेछ। बिहान 6 देखि 7 बजेसम्म हामीलाई कुरेर बस्नुहोला। तबसम्मको लागि भने म सिमोन नेउपाने बिदा चाहे। नमस्कार, जय होस्, मङ्गल होस्, सुख होस्।